नमस्कार साथीहरू। नेपालको राज्य व्यवस्था प्रमुख 3 अङ्गमा आधारित छ। त्यसमध्येको एक शक्तिशाली अङ्ग हो न्यायपालिका। यसले कानुनको सर्वोच्च व्याख्या गरी नागरिकका हक अधिकारहरूको संरक्षण गर्ने गर्दछ। तपाईलाई थाहा छ, शक्तिशाली अङ्ग न्यायपालिकाका प्रमुख प्रधान न्यायाधीशको नियुक्तिमा पनि राजनीतिक हस्तक्षेप हुन्छ। न्यायाधीशको नियुक्तिमा राजनीतिक हस्तक्षेप हुन्छ भन्ने विषयको प्रमाण त एकछिनमा पेश गर्ने नै छु। योभन्दा पहिला प्रधान न्यायाधीशको जिम्मेवार र नियुक्ति कसरी गरिन्छ भन्ने विषयमा बुझौँ। नेपालको सन्दर्भमा 3 तहका अदालतहरू छन्: जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत। प्रत्येक जिल्लामा एक जिल्ला अदालत हुने गर्दछ र नेपालका जम्मा 77 वटा जिल्लाहरूमा जम्मा 77 वटै जिल्ला अदालतहरू रहने गर्दछन्। जिल्ला अदालतका न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको सिफारिसले गर्ने गर्दछ, जसमा प्रमुख अध्यक्षको काम प्रधान न्यायाधीशले निभाउने गर्दछन्। यसैगरी प्रत्येक प्रदेशमा एक उच्च अदालत गरी जम्मा 7 वटा प्रदेशमा 7 वटै उच्च अदालतहरू हुने गर्दछन् र उच्च अदालतका न्यायाधीशहरूको पनि जिल्ला अदालतका न्यायाधीशहरूको जसरी नै प्रधान न्यायाधीशले नियुक्ति गर्ने गर्दछ। नेपालको सन्दर्भमा देशमा एउटा सर्वोच्च अदालत हुने गर्दछ, जसले अन्य अदालतलाई रेगुलेट गर्ने काम गर्दछ। अब 3 वटै तहका न्यायाधीशहरूको नियुक्ति गर्ने प्रधान न्यायाधीशको नियुक्ति चाहिँ कसरी हुन्छ होला त? आउनुहोस्, आजको यस भिडियोमा प्रधान न्यायाधीशको नियुक्तिलाई सहज र सरल तरिकाले बुझ्ने प्रयास गरौँ। नेपालको वर्तमान संविधानको धारा 129 बमोजिम प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 30 जना न्यायाधीश हुने व्यवस्था गरिएको छ र संवैधानिक परिषदको सिफारिसमा सर्वोच्च अदालतमा न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरिसकेका व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन सक्दछन्। र मैले अघि भर्खरै भनेको प्रधान न्यायाधीशको नियुक्तिमा राजनीतिक हस्तक्षेप यही संवैधानिक परिषदबाट नै सुरु हुने गर्दछ। यसलाई बुझ्नका लागि पहिला संवैधानिक परिषदको मेकानिजम बुझ्नुपर्ने हुन्छ। संवैधानिक परिषदका अध्यक्ष प्रधानमन्त्री हुने गर्दछन् र प्रधानमन्त्री कुनै न कुनै राजनीतिक दलका नेताहरू नै हुन्छन्। यसका सदस्यहरूमा सभामुख, प्रमुख प्रतिपक्ष दलका नेता, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रधान न्यायाधीश नै चयन गर्नुपर्ने बेलामा कानुन मन्त्रीहरू यसका सदस्यहरू रहने गर्दछन्। तपाईँ छर्लङ्ग भइसक्नुभयो होला प्रधान न्यायाधीशको नियुक्तिमा राजनीतिक हस्तक्षेप हुन्छ या हुँदैन भन्ने विषयमा। प्रधान न्यायाधीश बन्न सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष काम गरिसकेका व्यक्तिहरूको नामको सूचीबाट एउटा व्यक्तिको सिफारिस गर्ने गरिन्छ र अहिले डाक्टर मनोज कुमार शर्माज्यूको नाम सिफारिस भएको छ। नाम सिफारिस भए पश्चात संसदीय सुनवाई समितिमा सांसदहरूले उक्त व्यक्तिको योग्यता र क्षमतामा क्रस चेक गर्ने गर्दछन्। त्यसपछि मात्र त्यो फाइल राष्ट्रपति समक्ष पुग्दछ र यसरी प्रधान न्यायाधीशको राष्ट्रपतिद्वारा नियुक्ति हुने गर्दछ। अब रह्यो प्रश्न, प्रधान न्यायाधीशको नियुक्तिमा राजनीतिक हस्तक्षेप हुन्छ या हुँदैन? अवश्य हुन्छ। किन भन्दा संवैधानिक परिषदले नै प्रधान न्यायाधीशको सिफारिस गर्दछ र संवैधानिक परिषदका 6 सदस्यहरूमध्ये 6 जनै सदस्य राजनीतिक दलका हुने गर्दछन् र हाम्रो धारणा हो प्रधान न्यायाधीशको नियुक्तिलाई निष्पक्ष र पारदर्शी बनाउनका लागि एउटा छुट्टै आयोगको गठन गरिनुपर्दछ, जसले गर्दा न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष ढङ्गबाट काम गर्न सजिलो होस् र कुनै पनि राजनीतिक हस्तक्षेप नहोस्। प्रधान न्यायाधीशको नियुक्तिमा तपाईहरूको विचार के छ? लेट मी नो इन द कमेन्ट।